हेलो एवरीवन, आज को चाहिँ क्वेशन रहेको छ 5H एन्ड 4B। यो क्लास 8 को क्वेशन हो, बीएलई क्वेशन हो। यसलाई के गर्नु छ? सिम्पलीफाई गर्नु छ। यसमा के गर्नु होला? यो 5H लाई म फर्स्ट अफ अल सोलुसन गर्न गइरहेछु, समाधान गर्न गइरहेछु। यो दुबई भनेको अनलाइक फ्र्याक्सन हो। अनलाइक फ्र्याक्सनलाई लाइक फ्र्याक्सन बनाउनको लागि यो सेकेन्ड फ्र्याक्सनको डिनोमिनेटरमा जति छ त्यतिले फर्स्ट फ्र्याक्सनको न्यूमिनेटरमा मल्टिप्लाई गर्नुपर्छ, एन्ड फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरमा जति छ यो त्यतिले सेकेन्ड फ्र्याक्सनको न्यूमिनेटरमा मल्टिप्लाई गर्नुपर्छ। त्यो यो वनमा यो ए माइनस थ्रीले मल्टिप्लाई गर्नु होला। वन मल्टिप्लाई ए माइनस थ्री, त्यो यो ए माइनस थ्री प्लस प्लस। अब ए माइनस टू मल्टिप्लाई वन, त यो ए माइनस टू बाई ए माइनस टू मल्टिप्लाई ए माइनस थ्री। दिस इज इक्वल टू ए प्लस ए टू ए माइनस थ्री माइनस टू माइनस फाइव। माइनस माइनसलाई एड गरिन्छ तर साइन लेखिन्छ माइनसको, त टू थ्री फाइभ अनि माइनसको माइनस भयो। माइनस थ्री माइनस टू माइनस फाइभ बाई ए माइनस टू मल्टिप्लाई ए माइनस थ्री। डेट्स अल, यो भइसक्यो एन्सर। अर्को क्वेश्चन रहेको छ, यसले पनि सिम्प्लिफाई गर्नु छ। ल, यसले के गर्नु होला? वन बाई ए फ्याक्टराइज गर्नुपर्छ। यो ए स्क्वायर माइनस ए, ब्राकेटमा कति हुन्छ? थ्री प्लस थ्री, थ्री प्लस थ्री सिक्स, थ्री थ्री जा नाइन। रुलमा गइरहेको छ थ्री प्लस थ्री सिक्स, थ्री थ्री जा नाइन। प्लस नाइन माइनस वन बाई ए स्क्वायर माइनस ए, ब्राकेटमा कति हुन्छ? टू प्लस थ्री, टू प्लस थ्री मिन्स फाइभ। टू र थ्रीलाई एड गर्दाखेरि कति हुन्छ? फाइभ हुन्छ। टू थ्री जा सिक्स, रुलमा गइरहेको छ प्लस सिक्स। यो भयो, दिस इज इक्वल टू वन बाई, अब यो ए स्क्वायर माइनस थ्री मल्टिप्लाई ए थ्री ए, माइनस मल्टिप्लाई प्लस माइनस, थ्री मल्टिप्लाई ए थ्री ए अनि प्लस नाइन माइनस वन बाई ए स्क्वायर माइनस टू मल्टिप्लाई ए टू ए, माइनस मल्टिप्लाई प्लस माइनस, थ्री मल्टिप्लाई ए थ्री ए अनि प्लस कति भयो? सिक्स। दिस इज इक्वल टू वन बाई, अब यो फर्स्ट एन्ड सेकेन्ड टर्मबाट कति कमन आउँछ? ए। फर्स्ट एन्ड सेकेन्ड टर्मबाट ए कमन आउँछ, दुबईमा ए छ त ए कमन आयो, त फर्स्ट टर्ममा बाँकी छ ए अनि माइनस सेकेन्ड टर्ममा कति बाँकी छ? ए त कमन आइसक्यो, त थ्री बाँकी छ माइनस। यो थर्ड एन्ड फोर्थ टर्मबाट थ्री कमन आउँछ, किनभने यसमा थ्री छ नि, थ्री थ्री जा नाइन, त एउटा थ्री कमन आयो भने थर्ड टर्ममा बाँकी छ ए अनि यो पल माइनसले यो प्लसले माइनस गरिदिन्छ, यो माइनसले यो प्लसलाई यहाँ माइनस गरिदिन्छ। यो माइनस कति भयो? थ्री माइनस। अब यो फर्स्ट एन्ड सेकेन्ड टर्मबाट कति कमन आउँछ? ए कमन आउँछ, त फर्स्ट टर्ममा बाँकी छ ए माइनस टू, फर्स्ट टर्ममा बाँकी छ ए, सेकेन्ड टर्ममा बाँकी छ माइनस टू माइनस। यो थर्ड एन्ड फोर्थ टर्मबाट कति कमन आउँछ? थ्री, त यो थर्ड टर्ममा बाँकी कति छ? ए अनि यो माइनसले प्लसलाई माइनस गरिदिन्छ, यसमा बाँकी कति छ? टू। दिस इज इक्वल टू वन बाई, अब यो फर्स्ट टर्म भयो, यो सेकेन्ड टर्म, दिस इज अ फर्स्ट टर्म, यो फर्स्ट टर्म भयो र यो सेकेन्ड टर्म भयो, त फर्स्ट एन्ड सेकेन्ड टर्ममा कति कमन आउँछ? ए माइनस थ्री, त फर्स्ट टर्ममा बाँकी छ ए माइनस सेकेन्ड टर्ममा बाँकी छ थ्री माइनस थ्री माइनस वन बाई। यो फर्स्ट टर्म भयो, यो फर्स्ट टर्म र यो भयो सेकेन्ड टर्म, त फर्स्ट र सेकेन्डबाट कति कमन आउँछ? ए माइनस टू, फर्स्ट र सेकेन्ड टर्मबाट कति कमन आउँछ? ए माइनस टू, त फर्स्ट टर्ममा बाँकी कति छ? ए अनि सेकेन्ड टर्म माइनस थ्री। दिस इज इक्वल टू, यो दुबई कुन फ्र्याक्सन हो? अब अनलाइक फ्र्याक्सन हो, त यो अनलाइक फ्र्याक्सनलाई लाइक फ्र्याक्सन कसरी बनाउने? यो ए माइनस थ्री, ए माइनस थ्री कमन छ नि, ए माइनस थ्री ए माइनस थ्री, ए माइनस थ्री लिनु भयो, ए माइनस थ्री ए माइनस थ्री कमन आयो, यो ए माइनस थ्री ए माइनस थ्री कमन आयो, त यो ए माइनस थ्री यसमा छ तर यसमा छैन, छ छैन। सेकेन्ड फ्र्याक्सनको डिनोमिनेटरमा ए माइनस टू छ तर यो फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरमा ए माइनस टू छैन, त यो वनमा ए माइनस टूले मल्टिप्लाई गर्नु होला, ए माइनस टू माइनस, त्यो त ए माइनस थ्री यसमा छ तर यसमा छैन, त यो ए माइनस थ्रीले यसमा मल्टिप्लाई गर्नु होला, त यो ए माइनस थ्री मल्टिप्लाई वान, त ए माइनस थ्री भयो, त
तलतिर लेख्नु होला ए माइनस थ्री कमन छ त कमन आइहाल्यो, त्यसपछि यो ए माइनस टू हुन्छ, यो ए माइनस टू, त्यसपछि यो ए माइनस थ्री, यो ए माइनस थ्री कमन छ त कमन लिइसकेँ मैले। अब यो दुईवटामा हेर्नु त यो ए माइनस थ्री यसमा छ, फर्स्ट फ्रेक्सन डिनोमिनेटरमा छ, तर यो सेकेन्ड फ्रेक्सन डिनोमिनेटरमा छैन, त ए माइनस थ्रीले यो वानमा अप्लाई गर्नु होला। अब यो सेकेन्ड फ्रेक्सनको डिनोमिनेटरमा ए माइनस टू छ, तर यो फर्स्ट फ्रेक्सनको डिनोमिनेटरमा ए माइनस टू छैन, त यो ए माइनस टूले यसमा अप्लाई गर्नु होला वानमा। त मैले वान मल्टिप्लाई ए माइनस टू, ए माइनस थ्री मल्टिप्लाई वान त ए माइनस थ्री, अनि तलब ए माइनस थ्री कमन आयो, त्यसपछि यसमा ए माइनस थ्री छ, यसमा ए माइनस टू, दिस इज इक्वल टु ए माइनस टू माइनस यो ए र माइनस माइनस प्लस थ्री बाई यो ए माइनस थ्री ए माइनस टू ए माइनस थ्री, दिस इज इक्वल टु अब माइनस ए प्लस ए क्यान्सल हुन्छ, प्लसको साइन बढी छ त प्लस लेख्नु जरुरी छैन, र थ्रीबाट टू जान्छ त कति बाँच्छ वान, बाई ए माइनस थ्री त ए माइनस थ्रीको होल स्क्वायर भयो, यो भयो माइनस ए माइनस टू ड्याट्स होल, यति एन्सर भइसक्यो, बुझिसक्नुभयो। यो अन्डरलाइन नगर्नु होला, यो जुन मैले यस्तो अन्डरलाइन गरेको छु नि, यो अन्डरलाइन गर्नु जरुरी छैन, मैले सम्झाउनको लागि अन्डरलाइन गरेको छु कि यो फर्स्ट टर्म हो यो सेकेन्ड टर्म, यो फर्स्ट टर्म यो सेकेन्ड टर्म हो चाहिँ, बुझिसक्नुभयो। थ्याङ्क यू भेरी मच।